हस्कुवाबाट गोर्खा जाँदै लागेको छ सबैलाई गाडी कल हिँड्न त हिँडेको छ कोही फुल हिँडेको छ होइन कोही चाहिँ खाली छ जस लोकल गाडीहरू चाहिँ खाली छ फेरि टाढा टाढा जाने गाडीहरू चाहिँ भरेर पातल लिएको छ गाडी चाहिँ एकदम कम थोरै हिँडेको छ गाडीहरू सबैले सक्दो छ गाडीलाई पनि भाउ के अरे रेट गाडी भाडा महँगो छ ट्रेनमा मोबाइल हाल्छु तेल हाल्छु भनेको बिर्सेँ 2-3 चोटि भएछ सम्झेको अनि बिर्सिहाल्छु भयो जस्तो लाग्छ हाल्नुपर्छ कि भन्ने सोचिरहेको
रिटर्न काटेपछि जुम्रे आइपुग्छ। कस्तो शीतल हो, चिसो चिसो। उकालोमा ओभरटेक किन गर्नुपर्छ होइन? एक्सिडेन्ट हुन्छ, उकालोमा गाह्रो हुन्छ। थाहा भए पनि तार गर्ने क्या, केयरलेस राइड। आफ्नो ज्यानको त ख्याल गरेर कमसे कम प्यासेन्जर पछाडि बसेको प्यासेन्जरहरू त ख्याल गर्नु, सबै ओभरटेक गर्नु। घुम्न लाग्यो। मणिपुर जाने बाटो गाडी गइरहेको छ। बन्दीपुर 8 किलोमिटर छ।